Thank you.
कस्तो गर्लफ्रेन्ड हो र अनि काम हुन सक्छ मान्छेहरु के तल गल्ली गर्ने त म यसो बोलिराछु मोबाइल म सहन्त हो नि म यसो बोलिन तल गल्ली गर्ने हैन तल गल्ली गर्ने त हैन म जसो तसो बोले हैन कि किन हैन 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 छोडे हामीलाई आउन हुन्छ चाहिँ हात चलाउन भयो भयो छोडे बोले बोले छ नि बा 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 ल अनि तवारी तवारी कस्तो घुम्न आके यार के लाउन खोज्यो तिम्रो हेर्नु पनि यार खाना म अझसँग जहिले तिम्रो साथी सोचेर मात्रै बोलेको थिएँ सरोज अब उसले त्यसलाई माया नै सम्झ्यो त मेरो यसमा केही नै दोष छ र होइन र फेरि अहिले तिमीहरू सँगै घुम्न गएको छौ उसले तिमीलाई के पो गर्ने हो कि आफ्नो केयर गर है तिमी त्यहाँ बाई कति गलत रहेछ म अनि कति गलत रहेछ मेरो सोच जो मान्छे मेरो नै थिएन जसलाई म प्रति कुनै फिलिङ्स नै थिएन उसैलाई आफ्नो सम्झेर यतिका 4 वर्षसम्म आफ्नै साथीलाई गलत सोचिरहेँ त्यति मिल्ने साथीलाई शङ्का गरिरहेँ खै अब कसरी मुख देखाउनु त्यसको सामु जे भयो भयो त्योसँग एकचोटि माफी त माग्नै पर्छ त्यत्रो 4 वर्षसम्म मैले गलत सोचेँ तँलाई माफ गर्दै यार मलाई जुन माया मेरो नै थिएन त्यसलाई मैले एकतर्फी माया गरेर आफ्नो सम्झिएँ एकदम मेरो तर्फबाट सङ्गीतालाई पनि सरी भन्दै मैले एकदम हट गरेँ तँलाई एकदम नराम्रो सोचेँ मलाई माफ गर्दै यार सरोज छोड्दै यार यस्तो कुरो अझै यार मैले तँलाई पहिलेबाट भन्न खोजेको आज तँलाई थाहा पाइस खुसी लाग्यो यस्तो कुरामा धेरै गिल्टी फिल नगर कि बुझिस जे हुनु भइहाल्यो अब त्यो कुरा धेरै मनमा नलिकी तैँले यार साथी होस् यार छोड्दै यस्तो कुरो जुन सम्बन्ध जीवनमा कहिल्यै मिल्ला जस्तो थिएन त्यो सम्बन्ध आज घान्द्रुकमा आएर फेरि पहिलाको जस्तै असल अनि घनिष्ठ भएको छ त्यसैले त म भन्छु यो घान्द्रुक मेरो लागि साह्रै स्पेसल छ